आज शनिबारका दिन पनि सत्तारूढ र विपक्षी दलका नेता बालुवाटारदेखि बालकोटसम्मको दौडधुपमा व्यस्त। के भोलिको संसद बैठकमा अघि बढ्ला एमसिसी माथिको छलफल? कान्तिपुर समाचारमा आज नेताहरूको दिनभरको छलफलको अपडेट सहित सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसको रणनीति बारेको रिपोर्ट। रुसी सेना युक्रेनको राजधानीमा प्रतिरोध गर्ने युक्रेनी सेनाको प्रयास जारी। यता महामारीको मारमा परेकाहरूका लागि सरकारले घोषणा गरेको राहतमा विपन्नहरू अझै छुटेको प्रसङ्ग। यसका साथै आज हामीसँग हुनेछ स्थानीय तह नेतृत्वको 5 वर्षे कार्यकालको समीक्षा श्रृङ्खलामा दाङ सहकर्मी पहलमान घरतीले तुलसीपुर उपमहानगरमाथि तयार पारेको रिपोर्ट र खेलकुदमा ए डिभिजन लिगको अन्तिम दिन मच्छिन्द्र क्लबले ट्रफी उचालेको सन्दर्भ। नमस्कार, अब मुख्य समाचार। एमसिसी बारे कांग्रेस र एमाले बीच आज भएको छलफल पनि निष्कर्षविहीन। सहमति खोज्न माओवादी र समाजवादी लचक, कांग्रेस भने लाभ हानिको जोड घटाउमा। कोरोना महामारीमा दिने भनिएको राहतमा पहुँचवालाहरूकै हाली मुहाली। झण्डै 7 लाख व्यवसायलाई 4 अर्ब 88 करोडको छुट, विपन्नले भने छुट्याइएको रकम समेत पाएनन्। तुलसीपुर उपमहानगरपालिकाको 5 वर्षीय कार्यकालमा जनअपेक्षा अनुसारको कामै भएन। विकास र समृद्धिको बाचा गफमै सीमित। युक्रेनको राजधानी कियेभमा रुसी र युक्रेनी सेनाबीच भिडन्त जारी। 3 बालबालिका सहित 198 युक्रेनी मारिए, 1000 भन्दा बढी घाइते। र मच्छिन्द्र क्लबले लगातार दोस्रो पटक उचाल्यो ए डिभिजन लिगको ट्रफी। त्रिभुवन आर्मी दोस्रो, एनआरटी तेस्रो स्थानमा। मच्छिन्द्रका सुनिल बल बने लिगकै बेस्ट प्लेयर। राजनीतिक दलहरूबीच भइरहेका पछिल्ला छलफल एमसिसीलाई कसरी व्यवस्थापन गर्ने भन्नेमै केन्द्रित रहेको छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेस सरकारका सहयात्री दल प्रमुख विपक्षीसँग समानान्तर छलफलमा छ। यही गठबन्धन कायम राख्दा वा नयाँ समीकरण बनाउँदा कुनमा आफूलाई फाइदा पुग्छ भन्ने लेखाजोखामा कांग्रेस लाग्दा सहयात्री दल सशङ्कित बनेका छन्। फागुन 8 गते प्रतिनिधि सभामा एमसिसी टेबल भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाको दौडधुप बढेको छ। सदनमा एमसिसी पेश गर्दा सत्तापक्षकै सांसदहरूले विरोध जनाएपछि नेपाली कांग्रेसले सम्भावित सबै विकल्प भन्दै समानान्तर छलफललाई तीव्रता दिएको छ। विपक्षी देखाएर गठबन्धनका सहयात्रीसँग र गठबन्धन देखाएर विपक्षी दलसँग छलफल बढाउने रणनीति नेपाली कांग्रेसको देखिन्छ, जसलाई कांग्रेस नेताहरू भने समझदारी जुटाउने जिम्मेवारीका रूपमा अर्थ्याउने गरेका छन्। हामीले त सबै दलसँग कुरा गर्छौँ, यसमा सहयोग गर्नुहोस् भन्ने कुरा दोहोरो चरित्र भएन नि। हामी त सत्ताधारी दलसँग पनि भन्छौँ, दलहरूसँग भन्छौँ, विपक्षी दलसँग पनि भन्छौँ, विपक्षी दललाई पनि हामी सहयोग गर्नु भन्छौँ। कांग्रेसले समानान्तर रणनीति अख्तियार गरिरहेको समयमा अन्य दल पनि छलफलमै छन्। गठबन्धन दल माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका शीर्ष नेताहरू सकेसम्म गठबन्धन जोगाउने उपायको खोजीमा छन्। गठबन्धन टुटाउँदा पर्न सक्ने असरप्रति सजगता अपनाउँदै उनीहरू विभिन्न उपाय सुझाइरहेका छन्, जुन उनीहरूले अहिले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिबाट पनि झल्कने गरेको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसिसीको समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। सिङ्गो राष्ट्रिय राजनीतिमा के हुने हो, प्रदेश सरकारदेखि लिएर आगामी चुनावसम्म, आउने चुनावदेखि लिएर त्यस पश्चातका चुनावहरूसम्म कसरी अगाडि बढ्ने हो भन्ने प्रश्नहरू पनि खडा भएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको रणनीति भने जसरी पनि गठबन्धन टुटाउने देखिन्छ। त्यसैले एमाले अहिलेसम्म एमसिसीका विषयमा नबोल्ने र गठबन्धनका दलको आलोचनामै केन्द्रित छ। हामी संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ। संसदमा सहभागी हुन नपाएपछि, छलफलमा सहभागी हुन हामीलाई नदिएपछि हामीले राय कहाँ व्यक्त गर्छौँ? हामी संसदमा राय व्यक्त गर्न चाहन्छौँ। संसदमा विचाराधीन र संसदले निर्णय गर्ने पर्ने विषय हो यो, र सरकारले हामीलाई, गठबन्धनले हामीलाई संसदमा सहभागी हुन दिएको छैन। प्रमुख दलहरू अहिले नै आगामी निर्वाचन र त्यसपछि बन्ने सत्ता समीकरणसम्मको हिसाबमा उत्रिएका छन्।
जसका कारण एमसिसीको विषय पनि दिनदिनै गिजो लिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। एमसिसीको विषयमा निर्णय लिन बसेको जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी बैठक बिना निष्कर्ष सकिएको छ। ललितपुरको एक पार्टी प्यालेसमा आज बसेको कार्यकारिणीको दोस्रो दिनको बैठकले पनि एमसिसीको विषयमा कुनै ठोस निर्णय गर्न सकेन। कार्यकारिणी समितिको बैठकमा नेताहरूबीच एमसिसीको विषयमा पक्ष र विपक्षमा मत बाजिएपछि त्यस विषयमा ठोस धारणा बनाउने जिम्मा 3 नेतालाई दिइएको छ। बैठकले अध्यक्ष उपेन्द्र यादव, संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईलाई दिएको नेता मनिष सुमनले बताए। उनका अनुसार भोलि बिहान 3 नेताबीच एमसिसी लगायतका विषयमा छलफल गरेर सहमतिमा पुग्ने र त्यसपछि कार्यकारिणी समितिको बैठक बोलाउने नेताहरू बीचमा सहमति भएको छ। जसपाभित्र एमसिसीको विषयलाई लिएर दुईधार देखिएको छ। कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव एमसिसी संशोधन गरेर मात्रै पारित गर्नुपर्ने पक्षमा छन् भने संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई भने पारित गर्ने पक्षमा रहेका छन्, जसका कारण सत्ता साझेदार दल जसपा एमसिसीको विषयमा अनिर्णित बनेको छ। प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा एमसिसी माथिको छलफल अघि बढाइने भएको छ। संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा एमसिसी माथिको छलफल राखिएको छ। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। संसदमा फागुन 5 गते सरकारले टेबल गरेको एमसिसीका विषयमा सत्ता गठबन्धनभित्रै कुरा मिलिसकेको छैन। प्रमुख विपक्षी नेकपा एमाले पनि अनिर्णित छ। भोलिको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसिसी सम्झौता छलफलका लागि पेश गर्ने संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। बैठक बस्नुअघि सभामुख अग्नि सापकोटाले बैठकको एजेन्डा तय गर्न कार्य व्यवस्था परामर्श समितिको बैठक समेत बोलाएका छन्। एमसिसीमा सत्ता गठबन्धन दलभित्र र विपक्षी एमालेसँग सहमति खोज्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रहमा 12 गते बोलाइएको संसद बैठक अन्तिम समयमा स्थगित गरिएको थियो। ब्रेकपछि स्वागत छ। अमेरिकी सहायता परियोजना एमसिसीलाई लिएर दलहरू अलमलमा परिरहेका बेला सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल एमालेसँग निर्णायक छलफल गर्ने भने पनि दुई दलबीच आज कुरा मिलेन। सत्ता सहयात्री दल माओवादी केन्द्र र एकीकृत समाजवादी यही अवस्थामा एमसिसी अनुमोदन गर्न सकारात्मक नभएपछि कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग गरेको छलफल पनि निष्कर्षविहीन भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल सहभागी थिए। उता नेपाली कांग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की थिए। नेताहरूबीच भएको बैठकमा आफ्नै अडान दोहोर्याएपछि सहमति हुन नसकेको हो। संसद अवरोध गर्दै आइरहेका छौँ। त्यो विषयलाई सम्बोधन गर्नका लागि हामीले निरन्तर अनुरोध गर्दै आएका छौँ र त्यसमा जबसम्म हामी उहाँहरूले हाम्रो तर्फको मागलाई सुनवाई गर्नुहुन्न, अन्य प्रक्रियामा हाम्रो उपस्थिति सम्भव छैन भन्ने कुरा गर्दै आएको छौँ र उहाँहरूले आफ्नो तर्फबाट खास गरी एमसिसीको अनुमोदनका सन्दर्भका बारेमा प्रतिपक्षको सहयोग खोजिराख्नु भएको छ र हामीले के भनेका छौँ भन्दाखेरि गठबन्धनका तर्फबाट आफ्नो प्रस्तावमा एक राय के हो, सबभन्दा पहिले तपाईँहरूले सरकारका पक्षधरहरूको राय एउटा बनाउनुहोस्। तर नेपाली कांग्रेसले भने सभामुखका विषयमा अवरुद्ध संसद सुचारू गरेर छलफल गर्न सकिने प्रस्ताव राखेको छ। एमालेले अहिले नै सभामुखका विषयमा निर्णय गर्नुपर्ने अडान दोहोर्याएको छ। प्रतिनिधि सभाको द्वार खुलाउने तपाईहरूले काम गर्नुहोस्। तपाईहरू सरकारमा हुनुहुन्छ, तपाईहरूको त्यो दायित्व छ उहाँहरूले भन्नुभएको छ। हामीले भनेका छौँ कि तपाईहरूको पनि दायित्व हो कि संसदलाई प्रभावकारी बनाउने, संसदलाई जीवन्त बनाउने तपाईहरूको पनि दायित्व हो। कांग्रेस र एमालेका प्रभावशाली नेताहरूबीच छलफल गरी सहमतिको खाका तयार पार्ने
र त्यसपछि काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष ओली बीच निर्णायक छलफल हुने भनिएको थियो। तर नेताहरू बीच नै सहमति नजुटेपछि शीर्ष भेटवार्ता हुन सकेन। एमसीसीको विषयलाई लिएर सरकारबाट बाहिरिने चेतावनी दिएका माओवादी र एकीकृत समाजवादीले पछिल्लो समय लचिलो भएर गठबन्धन जोगाउँदै विकल्प खोज्न गठबन्धन दलको बैठक माग गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको नेतृत्वले स्थानीय चुनाव ताका नमुना नगर बनाउने बाचा गरेको थियो। फोहोरबाट आम्दानी र पर्यटन विकास मुख्य एजेन्डा थिए। तर 5 वर्षमा घोषणा गरिएका यी काम त भएनन् नै। नागरिकका सामान्य माग र आवश्यकता पनि सम्बोधन भएनन्। 2074 को स्थानीय तहको निर्वाचनमा स्थानीय विकास, समृद्धि र सामाजिक रूपान्तरण गर्ने नारा दिएर एमालेले तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व सम्हालेको थियो। घोषणा पत्रमा स्मार्ट सिटी र तुलसीपुरलाई नेपालकै नमुना उपमहानगर बनाउने भनिएको थियो। तर यी काम हुन सकेनन्। प्रत्येक ओडामा सडक कालोपत्रे गर्ने भनिए पनि अहिलेसम्म गाउँ बस्तीमा पुग्ने सडक कच्ची नै छन्। विकासमा प्रतिस्पर्धा गर्नुपर्नेमा सम्पत्ति जोड्ने प्रतिस्पर्धा गरे जनतालाई फिलिङ भएको छ। फोहोरबाट मोहर भन्ने नारा तय गरेको उपमहानगरको सरसफाईको अवस्था पनि दयनीय छ। स्थानीयको आय स्रोत बढाउने, बाँझो जमिन राख्ने बाध्यता अन्त्य गर्ने, चक्रपथ निर्माण, तुलसीपुरलाई घुम्नको लागि उत्कृष्ट सहरका रूपमा विकास गर्ने कुरा पनि घोषणामै सीमित भयो। प्रदेश सरकार र सङ्घीय सरकारबाट गरिने ठुला आयोजनाहरूमा हामीले भने जस्तो कार्य गर्न सकेका छैनौँ र कोभिडका कारणले हामीले चाहिँ नै जनताको जीवधन स्वास्थ्य सुरक्षामा ध्यान केन्द्रित गर्नुपर्दा पूर्वाधार निर्माणका कार्यहरूमा केही ढिलाइ भएको छ, केही कठिनाइ भएको छ। पर्यटन प्रवर्धनका लागि बबई नदीमा र्याफ्टिङ सञ्चालन, छिल्लीकोट, मूलकोट र कपुरकोटमा भ्यू टावर निर्माणको योजना अगाडि सारिए पनि प्रगति भएन। बेलझुण्डीमा रहेको रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने, किसानलाई सहुलियत ऋण उपलब्ध गराउने कुरा आश्वासन मात्रै भए। प्रोपोगन्डा चाहिँ धेरै गर्ने तर व्यवहारमा चाहिँ काम भएन। त्यसले गर्दा बिस्तारै जनताले समुदायले थाहा पायो कि बोलेर मात्रै धेरै कुरा हुँदो रहन्छ भन्ने कुरा भयो। चुनावी प्रतिबद्धता पूरा गर्न नसकेका जनप्रतिनिधि उपमहानगरको आन्तरिक स्रोत विस्तारमा पनि असफल देखिए। नागरिक अपेक्षा र गुनासा सम्बोधन गर्न नसकेकै कारण यहाँका जनप्रतिनिधिप्रति नागरिक असन्तुष्टि बढ्दो छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, तुलसीपुर, दाङ। विज्ञान र प्रविधिका विभिन्न आयामसँग विद्यार्थीलाई साक्षात्कार गराउँदै सिकाइलाई थप प्रतिस्पर्धी र गुणस्तरीय बनाउन सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएको छ। प्रयोगशाला भए पनि विद्यालयमा दक्ष कम्प्युटर शिक्षक र इन्टरनेट अभाव छ। बिग्रिरहने कम्प्युटर र सहायक उपकरण मर्मतको पिरलोले धनकुटाका विद्यालयमा सूचना प्रविधि कक्षाहरू प्रभावकारी बन्न सकेको छैन। धनकुटाको तेलियामा रहेको तिलेश्वर माध्यमिक विद्यालयमा सूचना प्रविधि कक्षा सञ्चालनका लागि 9वटा कम्प्युटर छन्, तर एउटा पनि चल्दैन। मनिटर, किबोर्ड, माउस, सिपियु र प्रिन्टर लगायतका विद्युतीय उपकरणहरूलाई धुलोले छोपेको छ। ताङखुवाको दामोदर र तामलिङको महाकाली माध्यमिक विद्यालयको सूचना प्रविधि प्रयोगशालामा पनि यस्ता उपकरण बेकामै भएर थन्किएका छन्। सिपियुले नै काम नदिएपछि अनि यहाँ त्यतिकै बसिरहेको छ। अब फेरि बनाउने प्रयासमा चाहिँ भन्ने कुराहरू चाहिँ यहाँ समितिबाट पनि आइरहेको छ। यो प्रविधिमा जो अलिक जानिफकार हुनुहुन्छ त्यही सर्भिसलाई, कर्मचारीलाई हामी सहयोगीको रूपमा लिने गरेका छौँ। विद्यालयमा प्रयोगशाला र उपकरण भए पनि सूचना प्रविधि विषयमा दरबन्दीका शिक्षक छैनन्, जसले गर्दा विद्यार्थी लाभान्वित हुन सकेका छैनन्। कम्प्युटरहरू छन् त छ, तर पुरै छोपेर राख्नु भएको, तर कम्प्युटर पढाउने सर नै चाहिँ हुनुहुन्न। प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, त्यसलाई उपयोग ल्याउने र विद्यार्थीमा चाहिँ सिकाइलाई सहजीकरण गर्ने कुरामा चाहिँ यस विषयको चाहिँ दक्ष जनशक्तिको तगत रूपमा चाहिँ आवश्यक चाहिँ देखिन्छ। विद्यालयमा भएका अन्य विषयका शिक्षकलाई यस विषयको जानकारी र तालिम नहुँदा सूचना प्रविधि कक्षा नियमित रूपमा सञ्चालन हुन सकेको छैन। व्यवस्थित तरिकाबाट त्यसको व्यवस्थापन गर्न चाहिँ कहीँ मात्रै भएको छ। जस्तै स्थानीय तहले चाहिँ कहीँ कम्प्युटर शिक्षक भन्दा यसो स्वयंसेवक शिक्षकको रूपमा केही पैसा दिएर चाहिँ नियुक्ति पनि गरेको अवस्था छ।
अब प्रदेश सरकारले चाहिँ त्यस किसिमको कम्प्युटर शिक्षकको त्यति धेरै व्यवस्थापन गर्न सकेको छैन। सूचना प्रविधिको सिद्धान्त र प्रयोगात्मक पक्षमा विद्यार्थीलाई अभ्यस्त बनाउन 2068 साल यता धनकुटाका 79वटा सामुदायिक माध्यमिक र केही आधारभूत विद्यालयमा सूचना प्रविधि परियोजना लागू गरिएको छ। इन्टरनेट उपकरण, ल्यापटप कम्प्युटर, प्रिन्टर र सहायक विद्युतीय उपकरणका लागि हरेक विद्यालयमा 7 लाख रुपियाँसम्म सरकारी लगानी छ। तर दक्ष प्रशिक्षक जनशक्ति व्यवस्थापन गरिएको छैन। प्रशिक्षक जनशक्ति र सञ्चालन व्यवस्थापनको योजना बिनै सामुदायिक विद्यालयहरूका सूचना प्रविधि प्रयोगशालामा गरिएको सरकारी लगानी खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। सामुदायिक विद्यालयहरूमा सूचना प्रविधि कक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज। प्राविधिक पूर्वाधारहरू निर्माण गर्न जोड दिनुपर्छ। इन्टरनेटको सुविधा ल्याउनु पर्यो। राज्यले चाहिँ दक्ष जनशक्ति उपलब्ध गराइदिनु पर्यो। कम्प्युटरको व्यवस्था गर्नु पर्यो। बत्तीको व्यवस्थापन गर्नुपर्छ। इन्टरनेटको एउटा राम्रो पहुँच गर्न पर्छ। प्राविधिक ज्ञान भएको शिक्षकको चाहिँ शिक्षक भर्ना गर्नु पर्यो। टिचरहरू अलि दक्ष उत्पन्न भएको जस्तो लाग्छ। जुन इक्विपमेन्टहरू छन् विद्यालयको लागि सबैभन्दा न्यून गुणस्तरका हुन्छन्। सामुदायिक विद्यालय नै तपाईँको आर्थिक रूपमा सक्षम हुनुपर्छ। दक्ष प्राविधिक शिक्षकहरू राख्नु पर्यो। विद्युतीकरण हुनुपर्छ। निःशुल्क इन्टरनेट सेवा सम्पूर्ण सामुदायिक विद्यालयहरूमा पुर्याइदिनुपर्छ। कम्प्युटरहरू भएर पनि त्यससँग काम गर्ने जनशक्तिहरू नभएको कारणले यिनी सामुदायिक विद्यालयहरू पिछडिएका छन्। युक्त शिक्षकहरूको चाहिँ व्यवस्था हुनु पर्यो। विद्यार्थीहरूलाई प्र्याक्टिकलतर्फ लग्यौँ भने सूचना प्रविधिहरू चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। उपकरणको उपलब्धता हुनु पर्यो। शिक्षक शिक्षिकाहरूलाई त्यस सम्बन्धी तालिमको व्यवस्था गर्नु पर्यो। प्र्याक्टिकल क्लासहरूमा फोकस गर्यो भने चाहिँ राम्रो हुन्छ। कोरोना महामारीबाट प्रभावित अति विपन्न परिवारलाई सरकारले 10,000 रुपियाँ दिने घोषणा बजेटमै गरेको थियो। तर आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि सरकारले घोषणा गरेको यो रकम कैयौँ विपन्न परिवारले पाउन सकेका छैनन्। तर त्यही बजेटमा व्यवस्था गरिएको कर छुट दिने योजनाबाट पहुँचवाला 6,91,000 व्यवसायीले भने 4 अर्ब 88 करोड बराबरको लाभ उठाइसकेका छन्। बाराको कलैया उपमहानगरपालिकाका रामज्ञा पासवान कोरोना महामारी सुरु हुनु अघि विभिन्न ठाउँमा पुगेर ज्यालादारीमा काम गर्थे। तर महामारी सुरु भएसँगै पासवानले न काम पाए न त राज्यबाट नै कुनै सुविधा। 8 जनाको परिवार पाल्न कठिन भएको समयमा अर्थमन्त्री जनार्दन शर्माले गत भदौमा बजेट मार्फत उनी जस्ता 5 लाख अति विपन्न परिवारलाई दशैँसम्ममा प्रति परिवार 10,000 रुपियाँ दिने घोषणा गरे। सरकारको कुरा पत्ताएर पासवानले रकम पाउने आशमा ओडा कार्यालयमा पुगेर फर्म भरे। तर उनले अझै रकम पाएका छैनन्। एक धुर जग्गा पनि छैन, खानको लागि पनि केही छैन, कमाउने स्थिति त्यस्तै हो। यति दिनसम्म बसेर खाएको, अब कसरी खाने सर? आफ्नो आफ्नो मान्छेको त्यो खल्तीमा राखिदियो, ठुलो ठुलो मान्छे आफ्नो आफ्नो मान्छेलाई दिइदियो। हामीहरू दलितलाई किन पाएन सर? कलैयाकै बाँसको डाला सुपा बनाएर गुजारा चलाउने सुदमिया धनकारीले पनि व्यापार चौपट भएपछि रकमको आशमा फर्म भरिन्। उनले पनि कुनै सहयोग पाइनन्। सब हमनी के चौपट भए गेली, काम धंधा ना करे वाला भेली, त ना हमनी के पैसा कौड़ी भेटल। सब धनकारी के नहीं को पाई देले बा, नहीं को सब निमन आदमी ले ले बा, धनकार के वो पाइए न भेटल बा। पासवान र धनकारीन जस्ता कैयन विपन्न यस्तो रकम पाउनबाट विमुख छन्। नागरिकका गुनासालाई आधार मान्ने हो भने सरकारको बजेटबाट विपन्न वर्ग लाभान्वित हुन नसकेको प्रश्न देखिन्छ। बाँडिएको रकम पनि स्थानीय जनप्रतिनिधिका आसेपासे र पहुँचवालाले मात्र पाएका छन्। यति मात्रै होइन, यही बजेटको लाभ व्यावसायिक समूहले पनि उठाइसकेका छन्। महामारीबाट प्रभावित उद्योगी तथा व्यवसायले राज्यबाट कर छुट पाइसकेका छन्। 20 देखि 50 लाखसम्मको कारोबार गर्ने 28,143 व्यवसायीले 39 करोड, 1 करोडसम्मको कारोबार गर्ने 1,83,000ले 1 अर्ब 53 करोड र होटल, सिनेमाघर, यातायात र वायु सेवा कम्पनीका 161 करदाताले राज्यबाट पुससम्ममा 1 अर्ब 4 करोड रुपियाँ लाभ लिइसकेका छन्। 2078ले कोभिड सङ्क्रमणको कारणले प्रभाव परेका व्यवसायहरूलाई
यो वर्ष भनेको 77-78मा गरेको आय आर्जनमा भारी रूपमा कर छुटको स्किम ल्याएको छ। जसअनुसार हेर्ने हो भने साना करदाताहरू जसको एक वर्षको कारोबार 20 लाखभन्दा मुनि र आय 2 लाखभन्दा कम छ, उहाँहरूको तिर्नुपर्ने करमा 90% छुट सहुलियत दिएको छ। गत वर्ष 4,80,000 करदाताले त्यस्तो विवरण बुझाउँदाखेरि उहाँहरूले कुलमा 1,90,00,000 राजस्व छुट पाउनु भएछ। महामारीको असर खेपेका व्यवसायले राज्यबाट कर छुट पाउनु नै हुँदैन भन्ने चाहिँ होइन, तर समाजवाद उन्मुख राज्यमा तल्लो तह राज्यको सुविधाबाट वञ्चित भइरहँदा पहुँच पुग्नेले मात्र छुट पाउनु शोभनीय हुँदैन। यसले वर्गबीचको खाडल कम गर्दै आर्थिक समानता कायम गर्ने दिशामा मुलुक अघि बढेको छ भन्ने आभास पनि गराउन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ जिल्ला सहकर्मी रमेश ठाकुर र सुधिल पोखरेल, काठमाडौँ। अर्थ र विकास प्रायोजक बर्जर वेदकोट लङ लाइफ, घाम पानी छेक्छ 10 वर्ष टिक्छ। विश्वसनीय अनि वित्तीय सेवाको अर्को परिभाषा रिलायन्स फाइनान्स लिमिटेड। चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 10 अर्ब 40 करोड रुपैयाँ बराबरको तरकारी आयात भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्म तरकारी आयातमा 30% वृद्धि भएको हो। गत वर्ष पुष मसान्तसम्म 7 अर्ब 79 करोड रुपैयाँ बराबरको आयात भएकोमा यो वर्षको सोही अवधिमा बढेर 10 अर्ब पुगेको हो। ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रमा बसाइ सर्ने क्रम बढेसँगै खेतीयोग्य जमिन बाँझो हुँदा उत्पादन घटेको कृषिविद बताउँछन्। यो सँगै बिचौलियाका कारण किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्। यो खेती गर्ने संस्कृतिलाई चाहिँ अपहेलना गर्ने, त्यसलाई अलि छेउको ठान्ने, अलि चाहिँ किनेर खाएकोमा त्यसलाई अब अलि भनौँ न त्यो राम्रो पनि मान्ने र सँगै यो सहरिया प्रवृत्तिहरू खेती गर्ने खाने भन्दा किन्नेमै बढी जोड गर्ने कुरा पनि देखियो। एउटा यो खालको समस्याहरू छ। अर्को खालको समस्याहरू चाहिँ के छ भने यो सहरी क्षेत्रहरूमा, गाउँ क्षेत्रहरूमा अहिले पनि किसानहरू आफै तरकारी लगाएर खाने गर्छन्। सहरी क्षेत्रमा के हो भने यो तरकारी बजारहरू यो बिचौलियाहरूको नियन्त्रणमा छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, असहाय बालबालिकाको संरक्षण गर्ने दायित्व बोकेको बाल संगठनकै सम्पत्ति दोहन हुनुलाई के भन्नुहुन्छ? ए अधिकारको दुरुपयोग, बी मिलेमतोको पराकाष्ठ र सी कमजोर नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अधिकारको दुरुपयोगमा 33%, बी मिलेमतोको पराकाष्ठमा 51% र सी कमजोर नियमनमा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, तरकारीको उत्पादन बढाएर आयात घटाउन के गर्नु पर्ला? ए किसानलाई सहुलियत, बी आयातमा कडाई र सी बिचौलियालाई निरुत्साहित। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ABUC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। के तपाईको लामो समय एकै स्थानमा बसेर काम गर्ने वा मोबाइल तथा कम्प्युटर चलाइरहने बानी छ भने आजै छोड्नुहोस्। यी बानीले तपाईलाई दीर्घ रोगको शिकार बनाउन सक्छ। कम्प्युटर वा मोबाइलमा लामो समय बिताउने तपाईँ हाम्रो बानी नै भइसकेको छ। अझ कोरोना महामारीसँगै काम तथा मनोरञ्जनसँगै पठन पाठनका लागि समेत एकै ठाउँमा बसेर प्रविधिको प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको छ। तपाईलाई थाहा छ, यसरी लामो समय एकै स्थानमा बस्ने बानीले ढाड तथा गर्दन दुखाइबाट सुरु हुँदै मेरुदण्डमै समस्या निम्तन सक्छ। बेसिकली चाहिँ बच्चाहरू बढी आउँछन् घाँटीको पेन लिएर, र ब्याङ्करहरूमा बढी चाहिँ यो चाहिँ ब्याक पेन देखिएको छ। लामो समय चाहिँ एउटै पोजिसनमा बसिरहने मान्छेहरूमा चाहिँ युजली बेसिकली यो ब्याक पेन, मेकानिकल ब्याक पेन भन्छ। यो भनेको चाहिँ लामो समय बस्दाखेरि पछाडिको चाहिँ लिगामेन्ट मसल्सहरूमा स्ट्रेस पर्छ, त्यसले गर्दा एक किसिमको चाहिँ पेन हुन्छ। त्यो पेनले गर्दाखेरि चाहिँ मान्छे ब्याक पेन लिएर आउँछन्। ढाड तथा गर्दन दुखाइको समस्या लिएर अस्पताल पुग्नेहरू बढ्दैछन्। विशेष गरी बालबालिकामा गर्दन दुखाइ र वयस्कहरूमा ढाडको समस्या देखिने गरेको चिकित्सक बताउँछन्। तर यसको एकीकृत तथ्याङ्क कोहीसँग छैन। सुरुमा निहुरिँदा ढाड तथा घाँटी दुख्ने भए पनि बिस्तारै बढ्दै जाने र हात तथा खुट्टा झमझमाउने समस्या हुने गर्दछ। हेलचेक्राइ गरेमा प्यारालाइसिससम्म हुन सक्ने चिकित्सक बताउँछन्। लङ टर्ममा जाँदाखेरि अहिले मैले भने त्यो चाहिँ मसलमै मोडिफिकेसनहरू आइसकेको छ, त्यो मांसपेशीमै चेन्जहरू भइसकेको हुन्छ। त्यो मांसपेशीमा चेन्ज भइसकेपछि हामी रिभर्ट गर्न गाह्रो हुन्छ। त्यसले गर्दा के भन्यो त ओभरअल चाहिँ मांसपेशीको चाहिँ तपाईँको स्ट्रक्चरमै चेन्ज आउन सक्छ।
त्यसले गर्दाखेरि त्यो मांसपेशी मात्रै होइन त्यसको वरपरका जोर्नीहरूलाई असर गर्छ। यसरी लामो खालको समस्यामा जान्छ। लामो समय एकै स्थानमा बस्नुभन्दा केही बेर काम गरेपछि सामान्य हिँडडुल गर्नुपर्छ। यो सँगै नियमित शारीरिक व्यायाम गरे यस्ता समस्याबाट मुक्त हुन सकिन्छ। तर सामान्य समस्या हो भनेर हेलचेक्राइ गरे त्यसले ठूलो समस्या ननिम्त्याउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मसिन्द्रा फुटबल क्लब अपराजित रहँदै लगातार दोस्रो पटक शहीद स्मारक ए डिभिजन लिगको उपाधि जित्न सफल भएको छ। उसले आज आफ्नो अन्तिम खेलमा एपिएफ फुटबल क्लबलाई 2-1 गोलले हरायो। दशरथ रङ्गशालामा भएको लिगको अन्तिम खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो। 82 मिनेटमा आन्द्रेस नियाले दिएको पासमा कप्तान अभिषेक गुरुङले गोल गरी मसिन्द्रालाई पहिलो हाफमा 1-0 गोलले अघि राखे। अभिषेक आफ्नो डेब्यू खेलमा नै गोल गर्न सफल भएका हुन्। दोस्रो हाफको मध्यतिर प्रदीप लामाको उत्कृष्ट गोलमा एपिएफले खेलमा पुनरागमनको सङ्केत गरेको थियो। वैकल्पिक खेलाडी मणिकुमार लामाको पासमा प्रदीपले मध्य भागभन्दा केही अघिबाट बढाएर गोलरक्षक विशाल श्रेष्ठ अघि बढेको अवस्थामा गोल गरेका हुन्। विशालले 12 खेलपछि पहिलो पटक गोल बेहोरेका हुन्। 81औं मिनेटमा रेजिन सुब्बाको गोल मसिन्द्राको जितमा निर्णायक बन्यो। नियाको नै सहयोगमा दोस्रो गोल पनि सम्भव भएको थियो। 88औं मिनेटमा मसिन्द्रा र एपिएफ 10 खेलाडीमा समेटियो। मसिन्द्राका सोनाम जाङपो भुटिया र एपिएफका आवास लामिछाने दोहोरो पहिलो कार्ड पाएर मैदान बाहिरिए। त्यसपछि एपिएफले गोल फर्काउन सकेन र मसिन्द्रा अपराजित रहँदै अन्तिमसम्म उपाधि जित्न सफल भएको हो। उसले उपाधि सहित 75 लाख रुपियाँ हात पारेको छ। Sujal Shrestha along with the team champions Shahid Smarak A Division League संस्करणको विजेता टोली मछिन्द्र FC मछिन्द्र बहाल आज विभागीय टिम त्रिभुवन आर्मी फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा अपराजित रहँदै दोस्रो स्थान हासिल गरेको छ। अन्तिम दिनको खेलमा आर्मीले मनाङ मर्स्याङ्दी क्लबलाई 1-1 गोलको बराबरीमा रोक्न सफल भएको हो। आर्मीसँग अङ्क बाँडेको मनाङले भने 5औं स्थानमा रहँदै लिग टुङ्ग्याएको छ। मनाङ न्युरो टिम एनआरटी र यही सिजन ए डिभिजन खेलको 7वाटो युथ क्लबभन्दा पछि रह्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङले अग्रता जोगाउन सकेन। पुजन उपरकोटीको कर्नरमा दिनेश राजवंशीले हेड गरेको बल गोलरक्षक विकेश कुतुले बचाएका थिए। तर रिबाउन्डमा कप्तान अञ्जन विष्टले गोल गरे। 77औं मिनेटमा आर्मी भाग्यमानी साबित भयो। सन्तोष तामाङको फ्री किक रोक्न खोज्दा गोलरक्षक अशोक बराल र डिफेन्डर बीच तालमेल नमिल्दा मनाङ गोल खान बाध्य भयो। बराबरीको नतिजासँगै आर्मीले तालिकामा 23 अङ्क बनाएको छ। उसले 13 खेलबाट 5 जित र 8 बराबरी खेल्यो। आर्मीले लिगको अघिल्लो संस्करण पनि लिगमा दोस्रो स्थान हासिल गरेको थियो। 6 जित 4 हार र 3 बराबरीको नतिजा निकालेको मनाङको 21 अङ्क भयो। यस्तै आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबलाई 3-1 गोलले पराजित गर्दै न्युरो टिम एनआरटी तेस्रो बनेको छ। तालिकामा 23 अङ्क भए पनि एनआरटी हेड टु हेडका आधारमा दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबसँग पछि पर्यो। सातुबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलको 12औं मिनेटमा तेज तामाङको पासमा रवि पासवानले गोल गरेपछि पुलिसले अग्रता बनाएको थियो। तर पुनरागमन जित निकाल्ने क्रममा दोस्रो हाफमा एनआरटीका लागि ओलोमो मेसुकेले ह्याट्रिक गोल गरेका हुन्। 47औं मिनेटमा रञ्जन विष्ट र दिवेश घलेसँगको उत्कृष्ट तालमेलमा मेसुकेले खेल बराबरीमा ल्याए। 62औं मिनेटमा एरिक विष्टको कर्नरमा हेडर गोल गर्दै मेसुकेले 2-1 को अग्रता दिलाए। 83औं मिनेटमा पुलिसका 3 खेलाडीलाई बिट गर्दै गोल गरेका उनले ह्याट्रिक पुरा गरे। उनी लिगमा ह्याट्रिक गर्ने तेस्रो खेलाडी हुन्। यसअघि सातोबाटो युथ क्लबका अजय मार्टिन्स र मनाङ मर्स्याङ्दीका आफिस ओलावलेले ह्याट्रिक गरेका थिए। जितसँगै एनआरटीले तालिकामा 6 जित 5 बराबरी र 2 हारसहित 23 अङ्क बनाउँदै लिग टुङ्ग्याएको छ। योसँगै एनआरटीले 35 लाख नगद प्राप्त गरेको छ। 13 खेलमा 2 जित 6 बराबरी र 5 हारको सामना गरेको पुलिस भने 11औं स्थानमा रहेर लिग टुङ्ग्याएको छ। मसिन्द्रा फुटबल क्लबका मिडफिल्डर सुनिल बल शहीद स्मारक ए डिभिजन लिग 2078 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। उनले महत्त्वपूर्ण खेलहरूमा मसिन्द्रालाई जिताउन उत्कृष्ट भूमिका खेलेका थिए। उनको निर्णायक गोलमा मसिन्द्राले मनाङ मर्स्याङ्दी क्लबमाथि जित हात पारेको थियो। सुनिलले प्रतियोगिता अवधिभर 6 गोल गरेका थिए। उनले अवार्डसहित 3 लाख रुपियाँ हात पारे। यस्तै मसिन्द्राकै उत्कृष्ट गोलरक्षक विशाल श्रेष्ठ भए। उनले एनआरटी र एपिएफ विरुद्ध 1-1 गोलको
गोल बिहोरे पनि बाँकी 11वटै खेलमा क्लिन सिट राख्न सफल भएका थिइन्। उनले अवार्डसहित 2 लाख रुपियाँ हात पारे। प्रतियोगिताका सर्वाधिक गोलकर्ताको अवार्ड भने फ्रेन्चका जमल फ्रान्सिसले जिते। उनी र एनआरटीका ओलोमे मेस्सिकीले समान 7 गोल गरे पनि कम खेलको आधारमा उनलाई ट्रफी दिएको हो। त्यस्तै त्रिभुवन आर्मी फुटबल क्लबका युवा खेलाडी दिनेश हेम्जमले उदयमान खेलाडीको अवार्ड जितेका छन्। उनले 1,50,000 रुपियाँ हात पारे। फेयर प्ले अवार्ड नवप्रवेशी क्लब सातबाटो युथ क्लबले हात पार्यो। आफ्नो इतिहासको दोस्रो पटक च्याम्पियन मछिन्द्र एफसी 2011 सालमा सुरु शहीद स्मारक ए डिभिजन लिगमा ब्याक जित हासिल गर्न सफल। मछिन्द्रले यस पटकको लिग सुरु गरेको थियो र डिफेन्डिङ मछिन्द्र अनडिफिटेड अनिल श्रेष्ठ डिजर्भड म्यानेजर उनका छेउमा छन् प्रवेश कटुवाल र सुजल श्रेष्ठ अलङ विथ द टिम च्याम्पियन्स। सुदूरपश्चिम प्रदेश ललितपुर मेयर महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। समचरणको आफ्नो अन्तिम खेलमा लुम्बिनीमाथि 38 रनको जित निकाल्दै सुदूरपश्चिमले एपिएफसँगको उपाधि भिडन्त पक्का गरेको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 5 विकेट गुमाउँदै 128 रन बनायो। सम्झना खड्काले सर्वाधिक 42 रन बनाइन्। ऋतु कनेजियाले 33, कविता जोशीले 32 रन जोडे। कविता कुँवर 10 रनमा अभिजित रहिन्। लुम्बिनीकी नेरी थापाले 3, कृतिका मरासिनीले र मधु डीसीले 1-1 विकेट लिए। 129 रनको लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनी 20 ओभरमा 5 विकेट गुमाउँदै 90 रनमा समेटियो। उसका लागि नेरी थापाले बनाएको 23 रन नै सर्वाधिक रह्यो। आसमा पुलामी मगरले 22 र लक्ष्मी चौधरीले 10 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। सुदूरपश्चिमकी कविता कुँवर र सम्झना खड्काले 2 विकेट लिए। सुदूरपश्चिमले फाइनलमा एपिएफको सामना गर्नेछ। हिजो ललितपुर मेयर 11लाई 7 विकेटले हराएको एपिएफ 1 खेल अगावै फाइनल प्रवेश गरिसकेको छ। आर्मीका कृष्णबहादुर बस्नेत प्रधान सेनापति खुल्ला म्याराथनमा 7औं संस्करणको च्याम्पियन बनेका छन्। साथै उनले नयाँ कीर्तिमानसहित सर्वाधिक 4 पटक उपाधि जित्न सफल भएका छन्। कृष्णबहादुर बस्नेतले निर्धारित दूरी 2 घण्टा 19 मिनट 57 सेकेन्डमा पुरा गरेका हुन्। उनले यसअघि 2075 मा बनाएको आफ्नै कीर्तिमान भङ्ग गरेका हुन्। उनले त्यतिबेला निर्धारित दूरी 2 घण्टा 20 मिनट 59 सेकेन्डमा पुरा गरेका थिए। उनले यसअघि 2074, 2075 तथा 2077 मा उपाधि जितेका थिए। उनले उपाधिसहित 3 लाख रुपियाँ र 1 थान मोटरसाइकल प्राप्त गरेका छन्। खड्क बहादुर खड्का निर्धारित दूरी 2 घण्टा 22 मिनटमा पुरा गरी दोस्रो भए। उनले 2 लाख र मोटरसाइकल प्राप्त गरे भने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका म्याराथनतर्फ स्वर्ण जितेका किरण बोगटी भने तेस्रो भए। उनले निर्धारित दूरी 2 घण्टा 24 मिनट 40 सेकेन्डमा पुरा गरेका हुन्। उनले 1 लाख रुपियाँ हात पारे। यस्तै महिला हाफ म्याराथनमा सन्तोषी श्रेष्ठ आफ्नो पहिलो सहभागितामा नै च्याम्पियन बनेकी छिन्। साग स्वर्ण पदक विजेता धादिङकी सन्तोषीले निर्धारित दूरी 1 घण्टा 13 मिनट 43 सेकेन्डमा पुरा गरेकी हुन्। उनले नगद 75,000 सहित स्कुटर जितिन्। यस्तै पूर्व च्याम्पियन राजपुरा प्रसाई निर्धारित दूरी 1 घण्टा 15 मिनट 22 सेकेन्डमा पुरा गर्दै दोस्रो भइन्। आर्मीकी विश्वरूपा बुढा तेस्रो भइन्। यस्तै पुरुषतर्फ गजेन्द्र राई 1 घण्टा 3 मिनट 42 सेकेन्डमा निर्धारित दूरी पुरा गरी पहिलो भए। उनले 75,000 सहित मोटरसाइकल प्राप्त गरे। दीपक अधिकारी दोस्रो तथा तीर्थबहादुर पुन तेस्रो भए। यस्तै विशाल चन्द्र वाजी र सनी तामाङ सैनिक अधिकृत 10 किलोमिटर प्रतियोगितामा पहिलो भए। यस्तै 10 किलोमिटर सैनिक सहचारीमा कैलाश कुमार समोरा र बेलायती सैनिक हना कार्स पहिलो भइन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै वरिष्ठ सङ्गीतकार अम्बर गुरुङको 84औं जन्म जयन्तीका अवसरमा तलेजु धनकुमारी कोचले विशेष साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। सो अवसरमा अन्नपूर्ण च्याम्बर अर्केस्ट्राले उनका कालजय गीतहरू प्रस्तुत गरेको थियो। जाँदा जाँदै अम्बर गुरुङका गीतहरूको यो विशेष अर्केस्ट्रा तपाईँका लागि छोड्दैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।